এই টিকটক খোলো রবি, টিকটক খোলো রবিজি, ফেসবুক খোলো রবিজি, মিডিয়া খোলো রবিজি, এনি আউ কাম চালাও। হইন এ সরকার ঝন্ডা গাড়ন গো লোকতন্ত্র খবরদার, কসাইলে নজর লগাউলা ভনের পঠাকো রবিলাই, বিচার গর তিমারে, ইয়া শুনা না বলা কে সংসার ক্ষেত্র, শুনা শুনা শুনা, এই এই সংসার ক্ষেত্রলা পুনি কানুন দেখো ছ, মিডিয়ালা পুনি সংবিধানমা বাঁধের দেখো ছ ঠাউ, কে গর্নু পর্ছ পত্রকারিতা, পত্রকারিতালে কে গর্ছ রাজ্যকো চৌথো অঙ্গ, এই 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 ন বল দে চুপলা গ, ধেরে বলে তিমারু মিডিয়ালে পুনি, বারা ভাইকা তিমারু হও আমি পরচন্ডেকা হও, শুনে এতা অব ইয়ো বারা ভাইরে কে লেখেকো ছ মানে ইয়া এরা তথ্য ডকদইন কলম ঝুকদইন, এ বিজিলান্তে বারা ভাই হো, শুনা এ বারা ভাই হো, তিমারলে তো ছ নি তিমারলে, এ মিডিয়া হো তিমারলে তো এতি সম গরেউ, মহিলে মিডিয়ালাই কা তপাই তপাইহরু তো হাম্রো তপাই আরোপাই হোলা, তপাইহরু তো হাম্রো হীরা হো, তপাইহরু হাম্রো হীরা হো, তর চুপ লাগা মিডিয়া ভন্নে, ওইয়ো ইয়ো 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 ইয়ো, বারা ভাই ভিজিলান্তে হের না ইয়া ইয়া হের না, তথ্য ডুব ডকদইন অরে কলম রু, এ চলা তেরো কলম, তেরো বাউ ছ ত্যাঁ, এ কলম চলাউনে ঠাউমা তেরো বাউ ছ, বা তেরা বাউ তেরা হাজুর বাউকা নোংরা ভাসি দিইসক্যুম হামিলে, বিচার গর বারা ভাইহরু ভাই, अनि ऋषि जमाला डामना सुन त पनि जाँदै छ करिब करि जेल, तेरो प्रेस मिट, तेरो सम्पूर्ण चुप लाग पत्र, तपाईँहरू मेरो भगवान हो, मिडिया दाजुभाइ हो, ऋषि धमल हो, मिडिया होइन, जनता जान्न चाहन्छन् पत्रकारितामाथि रवि रामी छन्, हे भिजिलान्ते सुन, ए कहिले क्यान्टेनमेन्ट घोटा, ए ऋषि धमला तेरा कपालका जुल्फीमा पकडेर तँलाई यो क्यान्टेनमेन्ट घोटालादेखि दुर्गे पर्सेसम्मको पत्रकारिता बोल्न लाउँछु, बोल्छस्? ए गिरिजाका टट्टु भिजिलान्ते, धेर नबोल भन्दैछु त भिजिलान्तेलाई, मैले तँलाई सम्झाएको पनि छ फेरि, लाई भेटेर विचार गर ऋषि धमलाई, धेर नबोल्ने, तेरा तेरा काकाहरू फेक्छिन्, तेरा काकाहरू निक्ले नि, तेरो बाउ त ढाँड्दै थिइस्, पैसा लुट्दै थिइस्, हामी मर्दै थियौँ, यही व्यवस्थामा आएर तिमीहरू साला देश कब्जा गर्ने भतुवाहरू, अनि यी ट्वाटा र ट्याप्रा हाम्रो अगाडि आएपछि त तिमीहरू खरानी, 3 करोड नेपाली जनतालाई यहाँभित्र राखेर बोल्छौँ, हामीले झापा जानु पर्दैन, महाकाली जानु पर्दैन, यही छ जम्मै महाकाली खाँडो, तिमीहरू चुप लाग, अनि सुन ऋषि रमला, हामीले हाम्रो राष्ट्रियको अङ्ग चौथो अङ्ग मिडियालाई कहिले पनि हामीले नराम्रो भनेको छैन, सुने सुन ऋषि धमला, राजा यो भयो भने ठिकै छ भन्यौँ, मदन भण्डारी मारे भने ठिकै छ भन्यौँ, चुचे नक्सा देखाए ठिकै छ भन्यौँ, विराजनगर बेचे भने ठिकै छ, पशुपति बेचे भने ठिक, तेरो बाउ, ए बाउलाई भिजिलान्ते भएर भाइ, रियल चाहिँ के हो, ए भिजिलान्ते त पत्रकारिता त्यही हो, तेरा बाउहरू आएको देखिनस् यहाँ साला, पत्रकार है अरूलाई भनेको होइन नि, बाह्र भाइहरू सुन, बाह्र भाइ कुर्सी छोडेर भाग मामपाका जेलभित्र, र यो ऋषि धमालो भतुवालाई कतिवटा केस त थाहा छ, यसका पनि कम्पनी छन्, यसलाई डाम्नालाई यो दादिङबाट गिरिजा बाउले लिएर आएर म्यासला रत्न पारकमा पत्रिका, यो धेर नबोल ऋषि धमला, खामोस पक्कै होइन ऋषि त, दिनभरि ऋषि रातभरि ऋषि, दिनभरि ऋषि मुनि रातभरि ऋषि मुनि, तेरा भिजिलान्ते, धेर बोल्छस्? 12 बजेसम्म नेताका घरमा साला खुट्टा पकड्दै हुन्छस्, त्यही नेताका घरमा लगेर कानपट्टि फुटाइदिन्छु तेरो, म तेरो बाउ हो, म सुन, नबुझ्ने एकछिन नचुप लाग्नु, हामी जनता हो, एकछिन बोल्न दिनु, तपाईँहरू के भन्नुहुन्थ्यो, पकड्न सक्छन् रविले भन्नुहुन्थ्यो त, देखाइदिउँ भन्थ्यो गगने, कसरी देखाइदियो रविले, ए खल्ली बल्ली गर, सम्माननीय प्रधानमन्त्री सम्माननीय राष्ट्रपतिले शपथ दिएर ल्याएको अहिलेको लोकतन्त्रको युवा रवि लामी छानेमाथि कसैले दाग देखाउँछ भने सेन्टर जेल पुग्छ, चुप लाग, सामाजिक सञ्जालमा रवि फटाओ, कानुनमा ऊ सफाई हो, सुन हामी यस्ता कैलाश चौरा 5 दिन मुद्दा लाग्यो, 5 दिन म्याद थप भइसक्यो उसलाई, तपाईँहरू टेन्सन नगर्नु, बाबु रामे बोलाउँदैछ भतुवा, ए बाबु रामे तेरा यति घुसाइन्छ म्याम पाका थोते,
त्यो तेरो पान खाने मुख छ नि त्यो चक्लेटी मुख, तैँले मलाई इन्डियामा भिजिलन्ते बनाएको त सुने त, कोही उफ्रिने होइन नि फेरि, कोही उफ्रिने होइन, प्रचण्ड जिर ओली बाले रविलाई किन गृहमन्त्री बनाएको है बतुवा, ए 56,000 जनताले भोट दिएको रविले, कानुनभन्दा माथि गएर आज सिरोइयालाई पक्रने अधिकार उसले पाउँछ कि पाउँदैन, ए पाउँछ कि पाउँदैन, एक सेकेन्ड पख, एक सेकेन्ड ऋषि धमलाले के भन्यो बथुवा, पत्रकारमाथि हमला गर्यो 5 दिन म्याद किन भयो त, ए बाउला भिजिलन्ते ऋषि धमला, जनता जान्न चाहन्छन् ऋषि धमला, 5 दिन म्याद भइसक्यो नबोल, त नबोल ऋषि धमला, म भन्दैछु सुन, अनि कुनै पनि नेताले बोल्ने भएन नि फेरि, घरबाट धुतेर लडाइदिन्छौ, मेरा छोरी चेलीहरू विदेशमा बच्चा भुँडी बोकेर आउँछन् भनौ यो दुर्गे बहुलाले, सुन नेता हो, ए चोर नेता हो, सुन त्यो चिज रविजीले भोगेका छन्, दुनियाँको सहयोग गरे रविजीले पत्रकारिता गर्दा, सुन गगने बोका, म यत्रो मेहनत गरेँ, म मन्त्री भइनँ टिभीभित्रको मान्छे, भोलि यो पत्रकार पनि प्रधानमन्त्री राजा हुने अधिकार छ यो व्यवस्थामा बुझिस् भिजिलान्ते, त रविले आएर फाइल खोल्न खोज्दा यही सिरोइयालाई बचाउने त, अनि मिडिया चिहार प्रश्न सुन्ने होइन हाम्रो कुरा सुन्ने हो, मैले के भन्दैछु 3 करोड नेपाली जनता उसमुस घुस नागरिकता देखाओ होइन सुन अधिकार, अब यो हेडलाइनमा सुने होला नि 5 दिन म्याथ भयो भनेर छापिन्छ, कान्तिपुर हाम्रो त्यो भवन हाम्रो, ए डामना त्यहाँ अर्को नेपाली भाइ जान्छ हाम्रो दाजुभाइ पिएचडी होल्डर, पत्रकारितामा पिएचडी पढेका यहाँ एउटा ट्वाटो बोकेर हिँडेका छन्, अफिसमा काम दिएका छैनन्, राम्रो साँचो खबर छपायो भने प्रेस मिट लगेर इन्द्रलेती लगेर 5 लाखसम्म तिराउँथे यी हाम्रा मिडिया दाजुभाइहरूलाई, तिराओ त छो त, यस्तो कानुन बनाउँछौ नि पत्रकार भनेको के हो देखाउँछौ, ए ऋषि धमला बाबु रामे चुप सबजना चुप लाग, जनताले त देखाइदिन थाले तिमीहरूलाई बुझ्यौ, त्यो 22 वर्ष छ नि त्यो 10 वर्ष जनयुद्ध मेरा दाजुभाइहरूले खुनको खोलो बगाएको आजको दिनको लागि हो बुझ्यौ, स्वतन्त्र पत्रकारमाथि कसैले हमला गरेको छैन डामना ऋषि धमला, मिडियामा बोल्दा केस लाग्दैन चुप लाग, जे बोल्ला जे बोल्न पाएको छ त, उसलाई 5 दिन म्याद किन थपो, रविको हेडलाइन लेखेर हो फुल, उसलाई रविलाई त कसैले ढुङ्गाले हान्यो भने त्यो ढुङ्गा पनि पोको पारेर ल्याएर आफ्नो अफिसमा राख्ने व्यक्ति हो रवि लामी छाने बुझ्यौ, देश बनाउन आएको राष्ट्रियका लागि आएको यी जुन नाकका डाँडी भाँचिदिन्छु भन्थे नि यिनका नाकका डाँडी भाँच्न आएका हुन् खबरदार, उनका पछाडि त छ नि 90 लाख युवा युवती त छ नि, पागल भएर आएका छौँ, फेरि रवि लामी छानेलाई एक झट्का लाग्यो भने यो देशको व्यवस्थै परिवर्तन गरिदिन्छौँ हामी, फेरि यो पनि बुझ्नु, फेरि एक झट्का रविलाई बालेललाई हर्कलाई टर्चर दियो भने यो देशको व्यवस्था पल्टाइन्छौँ हामी, बुझ्नुभयो भने यो व्यवस्थाले दिएको अधिकार र यो व्यवस्थाले ल्याएको अधिकारमाथि चाहिँ कसैले ढब्बा बोल्छ भने हुँदैन, सिरैयाले मिडियामा बोल्दैमा त लगाऊ न कानुन, हा रविलाई 1 वर्षदेखि लगाएको छौ त, केमा लगाएनौ तिमीहरूले, आज सिरैयालाई यस्तो पकड्दाखेरि कसको चाहिँ भुँडी फुटो, हा रविले बार बार भोग्नु परेको छ, यस्तो बार बार भोगेको छ, आज एउटा गृहमन्त्री भएको मान्छेले आज देशको काम गर्ने ठाउँमा साला उसलाई बोल्न दिएको छैन, हाँस्न दिएको, रविजी बोल्नुहोस् पकड्नुहोस्, चाहे त्यो प्रचण्डे होस् चाहे त्यो ओली बा हुन् जोसुकै हुन्, कसैलाई छोड्ने होइन मचाइदिने हो आतङ्क, यस्तो पनि हुन्छ, 3 पन्नामा झरेको छ सिरोइया,
अनि यसलाई पकड्दाखेरि नेता यिनका घरमा जाने, यिनलाई स्वागत गर्ने, आज जेल लाँदा लाँदै कस्टडी लाँदा लाँदै चौकी लाँदा लाँदै बिच बाटैमा बोल्ने, चौधरी जस्ता बोल्ने, बाबु रामे जस्ता बोल्ने, यी जन्या भिजिलान्ते बोल्ने, तिमीहरूको बाउ तिमीहरूले लुकाका तिमीहरूका कर्तुस अब खोलिन्छन् भनेर तिमीहरूको कट्टुको इजार पनि अब हेर। हामी छ नि पहिले मरेर बाँचेका हौ, छोड्दैनौ यसैको लागि मरेका थियौँ। मेरी आमाले पढ्न पाएनन् कान्तिपुरको शुद्ध समाचार, मेरा बाउले पढ्न पाएनन्, मेरा काकाले पढ्न पाएनन्, मेरा गाउँले पढ्न पाएनन्, मेरो देशले पढ्न पाएन। ए सिरोइया, अनि ऋषि दमला सुन, कोही बद्दैन संसद र जनता भन्दा माथि कोही हुँदैन, यो कुरा विचार गर ऋषि दमला। संसदमा नेपाली जनताको हितमा कुरा हुन्छ, अब राष्ट्रियको कुरा हुन्छ र सही पत्रकारिता, त्यसलाई पत्रकारिता भनिन्छ। जो अब हाम्रा आउने पुस्ताले निभाउँदैछन् त्यसलाई पत्रकारिता भन्छ। हिजो एउटी चेली बलात्कारबाट आउँदाखेरि हाल्दाखेरि एउटा अक्षरको 20,000 लिने कान्तिपुर, एउटा एडभर्टाइजको 50,000 लिने कान्तिपुर, मान भराएको सूचना लेख्दा 1,00,000 लिने कान्तिपुर, प्रत्येक एडभर्टाइजमा करोडौँ करोडौँ कमाएर खाने आज यी मिडियाले लिन्छन्। हँ, 1 सेकेन्डमा कसैलाई बलात्कार भयो भने जेलको कोठरीमा लगेर हालिदिन्छन्। यिनले यी केस लुकाउँथे, सुन कान्तिपुरका गल्ती, सुन तस्करी लुकाउँथे यिनले, यिनले बलात्कारी लुकाउँथे, यिनले ठुल्ठुला क्यान्टेनमेन्ट घोटाला लुकाए, यिनले ललिता काण्ड लुकाए। के लेखे? खोया लेखे। यो कान्तिपुरले के लेखो? रविको हेडलाइन के? रवि पासपोर्ट छ, अमेरिकन मान्छे, हा फाइनेन्स ठगी, हँ त देखाओ न, ल्याओ जाओ न त, कुनै फाइनेन्सले उजुरी हालेको छ रविजीलाई? एउटा व्यक्ति सिंह दरबारमा बोल्दाखेरि रवि पटा भन्ने अपराधीहरूका अगाडिका बङ्गरा झारिदिन्छौँ हामी, किनभने रियल यही हो, यही नै रियल हुँदै जान्छ, यो सब डुप्लिकेट थियो। आवाज, हाम्रो आवाज छ नि रविको लागि हतियार हो, अगर कसैले बोल्यो भने त्यसले काट्छ पनि, भने रविलाई त्यसरी हामीले लिएर आएका छौँ। किन छैन पुलिसले सुन्नु, तपाईँलाई काहीँ पाटामा हिँड्दा पुलिसले पक्रेको छ, तपाईँ घरभित्र गर्दा आज पुलिस आएको छ, तपाईँ पनि पत्रकारिता गर्नुहुन्छ, पुलिस किन आउँछ? केही अपराध घर सुन्नु, नबोल्नु, तपाईँहरूलाई थाहा छ यस्ता केसमा नबोल्नु। पहिला सुन्नु, पहिला एउटा सुरक्षा निकायको त्यहाँ नजर जान्छ, अनि त्यहाँभित्र धेरैचोटि उसको बारेमा बुझिन्छ, उसका कल डेटल हेरिन्छ, सम्पूर्ण कुरा गरेर उसले जब गल्ती गरेको भेटिन्छ, अनि घरमा गएर पुलिस पकड्छ, बुझ्नुभयो नि? अनि उसलाई पुलिस कस्टडीमा हालिसकेपछि अदालतले म्याद दिएपछि ऊ मुजरिम हुन्छ। सुन्नु, समय थप होइन, त्यो मुजरिम हुन्छ। सुन्नु, त्यो भने सुन्नु न, पुलिसले पहिल्यै छानबिन गर्छ क्या, अपराधी थिएन भने अदालत पुर्याउँदैन, अदालत पुग्नु भनेको उसले गरेको गल्ती छ। सुन्नु न, यता तपाईँलाई पक्रेर लग्यो भने कस्टडी लान्छ, अनि म्याद किन थपो? म्याद किन थपो अपराधी? यत्र म्याद थिए बड जेलमा बसेका, कस्टडीमा बसेका अपराधी, अनुसन्धान त पहिला पुलिसले गर्छ कस्टडीमा, अनि कस्टडीमा गरिसकेपछि ऊ राम्रो, ऊ ठिक छ भने भरिसके पुलिसबाटै छुट्छ, जब पुलिसबाट नछुट्ने भएपछि उसले मुद्दा चलाउँछ, पहिल्यै केस हुन्छ क्या, नभए मुद्दा दर्ता हुँदैन। कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू मिडिया दाजुभाइहरू? मुद्दा जब पुलिसले पक्रिने बित्तिकै नै केही न केही फटाइ हुन्छ, त्यसपछि पुलिसले कस्टडीमा हिरासतमा राखेर उसले के गर्छ भने एक दिन 24 घन्टा उसलाई इन्क्वायरी गर्छ, भरिसके मिल्ने केस छ भने मुद्दा नचलाइ पठाइदिन्छ, चल्ने केस छ भने ठ्याक्क उसलाई म्याद थप गर्न अदालत लान्छ। भएको थियो अब गृहमन्त्री लाटा हुन्, राज्य बहुला हो, कानुन छैन। भिआइपी जाँदैछन् आज, गगनै जान्छ, दुर्गे पर्सै जान्छ, सबै जान्छ, सेरै जान्छ, सेरेकी बुढी नाच्दै थिए, पागल हुँदै थिए डल्ली। भोलि कैलाश श्रेय अपराधी हुनु वा निर्दोष, अदालतले साबित, तर
भोलि उनलाई अपराधी करार गरे भने तिनको नागरिकता नै कृत्य हो भने त्यो नागरिकताको आधारमा के नागरिकता कृत्य नागरिकता कलेजदेखि लिएर कलेजहरूको त्यो के होला सुन्नु न सुन्नु न अपराधी सिरैया भइसको हो थियो सुन्नु यता त्योतिर नजाउँ कसैको बाउले खानलाई छुडा यस्तो होइन खानलाई छुडाउने बित्तिकै नयाँ कानुन बनाएका थिए रविले गृहमन्त्री होम मिनिस्टरले उहाँलाई सलाम गर्नुपर्छ कानुन सचियाका थिए सुन्नु यता तपाईँले के बुझ्नु भने सिरैया अपराधी हो र छ हामीलाई सिरैया भन्दा अब सिरैयाको बाउ पक्र्नु छ त्यसको बाउको पनि बाउ पक्र्नु छ विनोद चौधरी अरुण चौधरी चुप लाग्नु यहाँ सुन्नु मैले तपाईँलाई के भन्न खोजेको भने अपराधी थियो छ हो सुन्नु अब कसरी हो भनेर तपाईँले भन्नुभयो भने काहीँ एउटा बलात्कार भयो भने एउटा हेडलाइन छपाउँदा लाखौँ खाने कान्तिपुर हो यो केही केस लुकाउनु पर्यो भने अरबौँ खाने कान्तिपुर हो यो सुन्नु प्रमाणित सुन्नु न यो देशको कानुन भनेको नेपाली जनताको हो कुनै एउटा व्यक्तिको होइन है प्लिज सुन्नु नि नाक्का डाँडी भत्काइन्छौँ हामी बुझ्नुभयो नि यो देशलाई सुशासन र यो देशलाई परिवर्तन गर्नको लागि हाम्रो जन्म भएको यदि भोलि अदालतले साबित गरेको खण्डमा उनले खडा गरेका त्यही नागरिकताको आधारमा खडा भएका कम्पनीहरूदेखि लिएर कलेजहरू के हुन्छ उनलाई नागरिकताको मात्रै कुरामा पक्रेको होइन तपाईँहरू भ्रममा नपक्रिनुहोस् उर्को उसको आफ्नो ज्यान केस पनि छ एक्सिडेन्ट केस मान्छे मारेको केस पनि छ सुन्नु न धेरै छन् केस उनलाई त्यो मात्रै छ यो देश जुन आज यो धरातलमा गएको छ नि त्यसको सम्पूर्ण जिम्मा सोरैयाले बोक्छ अब कोसीमा हालेर यसको बाउले उहाँ निकाल्छ यसको लास अब उहाँ मोदीले बुझ्नुभयो के अलिकति अलिकति क्या रे के मेरो संसद भवन ए मेरो संसद ए यो मेरो देशको संसद भवनभित्र गुह्यश्वरीका बाँदर र पशुपतिका बाँदर जस्तो भिडन्त हुँदैछ मैले सिरोइयाला लगेर कोसीमा हालेर बगाएर चाहिँ उसको बाउ मोदीले निकाल्दा यो भएन अरे ल अनि यहाँ इन्काउन्टर गरिदिन्छु भन्दैछन् मलाई त फलानु देशले मन्त्री बनाएको भन्दैछन् यी संसदमा भएका दालित्री यी संसद जति सबै विदेशीका टट्टो तपाईँ कहीँ भन्न सक्नुहुन्छ यो विषयमा यही नै त लोकतन्त्र हो यही त लोकतन्त्र हो त यो थिएन भने त मदन भण्डारीको जस्तो हाम्रो पनि खोलामा झरेर कि मृत्यु हुन्थ्यो कि गोली खाइन्थ्यो कि विष हालेर मार्थे कि डक्टर कामा लगेर सुई घोचेर मार्थे यही नै हो लोकतन्त्र सुन्नु फेरि क्या रे यिनलाई ठोक्ने हो क्या यहाँ त भनिँदैछ मात्रै यहाँ त भनिँदैछ क्या हामी ठोक्दैछौँ पनि सुन्नु यता संसद भवन भनेको नि मेरो पनि हो मेरो लागि बनेको हो बुझ्नु भने हो त्यहाँ मेरो कुरा हुनुपर्छ क्या ए अपराधीलाई लुकाउन खोज्ने ठाउँको कुरा गर्दाखेरि मलाई रोक्छौ यिनले गोली ठोकेर मान्छे मार्दैछन् हिजो त जुन उहाँ दुईजना हाम्रा भाइ मारे हो मिडिया कोटेश्वरमा कसलाई मारे हाम्रा दुईटा युवा भाइलाई 21-22 वर्षकालाई आतङ्कवादीको शैलीमा मारियो चुप लाग कान्तिपुरले लेख्यो हेडलाइन कान्तिपुरले लेख्यो लेखेन यस्ता खोया लेख्छ सुन्नु यो कान्तिपुरै छैन यो पेपर ल्याउनको लागि आज मिडिया भाइहरू 50 पसल गए म 200 पेपर छैन सुन्नु सब खुसी सबका घरमा भइरहेछ बुझ्नुभयो सुन्नु मजाक हो यो कान्तिपुरको डाइरेक्टर म्यानेजर अध्यक्षलाई पक्रिनु गृहमन्त्रीज्यूले भनेको मजाक हो अनि तिमीहरू पक्रेलान् गर्लान् भन्थ्यौ त अस्ति पनि मैले पेपर च्यात्दाखेरि वाट को बोल्छ यहाँ त्यो बाबु रामे भिजिलान्टे बोलेर हुन्छ अदालतले उसलाई के अरे पक्राउ पूर्ति जारी गरे धनुषा अदालतले त्यसपछि समस्या हो यसमा चाहिँ पक्कै पनि अदालती प्रक्रिया छ भनेर प्रधानमन्त्रीले पनि भनिसक्नु भयो तर यो हेर्नु न बाघ गराउने बाख्रा हराउने भयो त्यस्तो हुँदैन अब होइन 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 सुन्नु अनि ठ्याक्कै हामीले प्लिज प्लिज मिडिया होइन होइन हामीले के बुझ्नुपर्छ भने उथल पुथल गर्न जरुरी छ उथल पुथल हुनुपर्छ माछा पत्ता लागिँदैछन् माछा पगडिँदैछन् छुट्दैछन् ठुलो यो ठुलो माछा हो
ए सेरेकी बुढी यत्रो माछा ड्याम्ला ए ड्याम्ला हो ऊ नाच्दै दिँदै हिजो कोही त पछाडि उसको हेयर स्टाइल मिल्दै थियो निकाले जम्मै निकाल रविले नसकेको म निकाल्छु मैले नसकेको अर्कोले निकाल्छ ए निकाल्नु त छ मर्छौ खुन छारेर मर्छौ बरु बोल्दा बोल्दै तर तिमीहरूलाई तिमीहरूलाई त छ नि हाम्रा पुस्तालाई कसरी लुट्छन् होला तिमीहरूका पुस्ताले ओ माई गड हामीले यो बचाउन जरुरी छ माई गड माई लर्ड सर्वोच्च अदालत हामी लडेको त्यसको लागि हो यिनका पुस्ताले यस्तै गरे भने हाम्रा पुस्तालाई कति गाह्रो हुन्छ होला ओ आर्जु देउबार राणा दुधीवटा पेस्तोल तिम्रा हिजो रोडमा नाच्दै थियौ त के निकाल तिमीहरू सबका सम्पत्ति शुद्धिकरण गरेर तिमीहरू झोले कमसे कम 20,000 झोलेका चाहिँ सम्पत्ति मात्रै कब्जा गर्न पाइयो भने ती मेरी छोरी जान्नन् ती मेरा दिदी बहिनी विदेशमा गएर रुँदैनन् ती मेरा दाजुभाइहरू रुँदैनन् र कान्तिपुर के गरेको रहेछ कान्तिपुरले आर्जु राणाले बेचेको हाम्रा छोरी चेलीहरू आर्जु राणा जस्ता अपराधी लेडिजले गरेको यो काम हो कहिल्यै उसले बोलिन त्यो भुँडी बोकेर आउने चेलीको बारेमा त्यो रेटिएर मर्नेको बारेमा त्यो झुन्डिएर मर्नेको बारेमा त्यो बलात्कार भएर मर्नेको बारेमा कहिल्यै छाती पिटेर बोलिन आर्जु देउपार राणा पैसाले अनुमत थबकी वैसाले अनुमत थबकी भन्छे अर्कालाई त चाहिँ केले भकी होस् भनेर भन्नुपर्छ अब यसलाई यो दिदीले हामीलाई बर्बाद बनाइदिई यो गगन एकी भाउजूले हामीलाई खरानी बनाइदिई यो नेपालको सबैभन्दा धनी को भन्दा आर्जु देउपार राणा भन्नुपर्ने ए बाबा त्यो भन्नको लागि पहिला मुख पनि पर्नुपर्छ क्या आर्जु दिदी तिम्रो छ नि मुख त्यो दिए कच्चा कुचुकुई ड्याक्ची अचम्मको मुख यो मुखले त देश डुबायो त सेरेलाई गरिदिइहाल्ने सम्पत्ति सब तान्दै आफ्ना छोरा छोरी राणाले त देश बनाए यिनै राणाका घरमा बसेका छौ तिमीहरू तर तिमी चाहिँ कुन चाहिँ राणाकी छोरी हौ तिम्रो छोरोलाई तिम्रो राणा तिम्रोलाई त खरानी बनाएर तिमीहरूका उहाँ कान्तिपुरलाई बचाउनलाई उफ्रिँदै त्यो चोर यो कालो काङ्ग्रेस दलाली अनि त्यो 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 बाबुरामे त्यो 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 बाबुरामे भिजिलान्ते तिम्रोका खरानी ए बाबुरामे सुन त म जस्तै थिइस् त्यतिखेर तैँले जब मलाई मुर्गा हान्दै थिइस् नि तैँले र प्रचण्डले तिमीहरू पनि त्यही 40-45-50 थियौ भिजिलान्ते हो इन्डियामा लगेर हामीलाई टट्टु बनायौ तिमीहरूले खरानी बनायौ तिमीहरूका संस्था तिमीहरूको प्रचालिनी मेन माउको सिद्धान्त बोकेर जन्मेका राष्ट्रियवादी युवा कमसे कम पनि अझै नि 10,00,000 छन् प्रचण्डे प्रधानमन्त्री सिरोयालाई कमसे कम पनि 5-7 जेल सजाय हुनुपर्छ अब भिआइपीलाई पक्रन थाल्नुपर्छ आज धेरै भिआइपी पक्रिँदैछन् यो बुझ्नु तपाईँले यो मजाक होइन फेरि को को अगाडि कसले अवरुद्ध गर्दैछ सिरोयालाई बच्चा विनोद दाईलाई बच्चा अभिव्यक्ति जुन अहिले आज धनुषामा कसले बचाउनु पनि आज एक घन्टा सडक जाम र आन्दोलन प्रहरीसँग मुठभेटकै अवस्था पनि बनिरहेको छ तर जुन उजुरीकर्ता नै काङ्ग्रेसको भन्ने हल्ला पनि छैन सुन्नु न सुन्नु सुन्नु जसले उजुरी हालेर पहिला श्रेया विरुद्ध ऊ काङ्ग्रेसकै कार्यकर्ता हुन् भन्ने यो सब नाटक खेल हुँदैछ कि यहाँ यी नाटक जान्दैनौ जुन ती उफ्रिँदैछन् नि विद्यार्थीहरू ती एक स्टुडेन्टहरू हुन् ती त सिद्ध्याउँ भन्दैछन् त रविले बालनले तपाईँ हामीले संस्था खडा गरिन्छ कलेजमा आन्दोलन गर्नको लागि रोडमा ल्याइन्छ ती हाम्रा अन्जान दाजुभाइहरूलाई हेर्नु कसरी युज गर्छन् यही चिज त तोल्नु छ हामीले शिक्षामा राज्य यही त बेचो त कान्तिपुरले कान्तिपुर काङ्ग्रेस यी चिज लुकायो आज तपाईँले अब आमा बाउले देख्छन् नि मेरो छोरो के गर्दैछ रोडमा ढुङ्गाले खायो भने आमा बाउलाई डर हुँदैन हो यसरी बुझाउँदै जान्छन् यही नै लोकतन्त्रका मिडिया हुन् लोकतन्त्रका नेता हामी नै हौ त्यो हिसाबले गर्दाखेरि कान्तिपुर जस्ता अपराधीहरूले चाहिँ यो देशलाई कब्जा गरेर राखेका छन् समय माग थप गरेको छ
यस्तो हुन्छ प्रक्रिया जुन अस्ति तपाईँहरूले अघि पनि एउटा कुरा भन्नुभयो खाँड पग्रियो छोडियो अर्को पग्रियो छोडियो जुन हिसाब भन्नुभयो नि त्यो सब अब यो जस्तो अहिले परिचालन थियो नि भिआइपीहरू चाहिँ पक्राउ पर्दासाथ हस्पिटलमा गएर बस्ने त्यो नि हटाइयो त्यो हटाइयो त्यो श्रीरैयालाई हस्पिटलमा गएर बस्ने छैन भएको भए त बसिहाल्थ्यो नि रविजीले अस्ति के भन्नुभयो भने गृहमन्त्रीज्यूले ठुला ठुला माछा पकडो बिमारी भइदिन्छन् संविधानमा कानुनमा बनाएको रहेछ ठ्याक्क त्यो चेन्ज गरिदिनु भयो अब जो पकड्ने मुद्दा चलाइहाल्ने त्यो नियम छ कारागारमै बस्नु पर्यो मतलब त्यो जुन भयो नि अस्ति त्यो किटमा त तपाईँहरूले पनि उही पुरानो शैली भइगयो नि भनेर बेजत गरियो नि त रविजीको होइन रविजीले तुरुन्त त्यसलाई कानुन चेन्ज गरेर त्यो नियम हटाएर सिधै आउने बित्तिकै मुद्दा थपेर कारागार चेन्ज भने त्यो राम्रो भयो नि त भने यसरी आफै बन्दै जान्छन् रवि जारुका छडी होइनन् रविलाई हामीले साथ दिनुपर्छ रवि जस्ता 50 अरू पस्नुपर्छ बालेन जस्ता पस्नुपर्छ अनि मात्रै केही न केही बन्छ तर अहिले चाहिँ के हो भने रवि भनेको उथल पुथल पार्ने हो रविजीले बुझ्नुभयो नि हामी जनताले साथ दिनुपर्छ उहाँलाई यही नै रवि रत्न चुडालको भनाइ हो रवि कसैको होइन जसले राम्रो काम गर्छ त्यही नै रवि रत्न चुडाल सबको बन्छ हस् यति भन्दै बिदा माग्छु थ्याङ्क यू